पवन खतेरले मेरो जिन्दगी बर्बाद गरेको छ पवन खतेरले मेरो मलाई बलात्कार गर्यो भने म बोलाउँ बोल्दै म पवारलाई छुन्ने हो पवनको भिडियो हाल्ने हो त अब जो व्यक्तिको अहिले मैले यति धेरै माया यत्रो वर्ष दिएर माया गरेको व्यक्तिले मलाई कति सोख भयो थाहा छ ऋतुको कुरा सुनेर यसको यसको जिन्दगी मेरो बर्बाद भइरहेको नि अहिले होइन मैले यति मैले पैसामा डिलै गर्थेँ भने पवनसँग पैसामा डिलै गर्थेँ भने पवन खदेरको पुरीसँग अहिले रुपियाँ छैन हेर्नुहोस् तपाईँहरू जसरी भए पनि पवन खत्रको बुढीलाई चाहिँ म न्याय दिएरै छार्छु पवन खत्रको लागि चाहिँ अब हामी चाहिँ कानुनी प्रोसेसबाट भए हरेक ठाउँ ठाउँबाट हामी प्रोसेस छार्छौँ ऋषि धमलालाई फोन गरेर तपाईँको सम्पत्तिमा अरू केटालाई रजाइ गरेको छ ऋषि धमलाले मलाई के चाहिँ सम्पत्ति दिएको छ रितु बस्नेतीले बोल्दाखेरिको कुराहरू चाहिँ मलाई कतिपय कुराहरूमा बिस हजारमा पाउँदा उसको अनुहार छ बिस हजारमा बिग्ने अनुहार छ उसको उसको हो दुई हजारमा बिग्ने उसको अनुहार छ उसलाई भिडियो खेलाउँदाखेरि कति दिन पवन खत्रोलाई थाहा छ एक रास सुत्छ उसँग अनि एक हजार रुपियाँ दिन्छ त्यतिमा ऊ भिडियो खेलेर आउँछ मलाई मलाई बाँच्नु छैन सन्दर्भमा म यति गलत छ भने अनि मैले ऋषि धमलालाई मैले उठ भने उठ बस भने बस मैले भनेको एक म्याकले त्यो पनि आरोप लागेको छ अझै प्रमाण छ अझै हरेक कुराको प्रमाण प्रुभहरू आज हामी ल्याउँछु र यो कुरा पवन खजासँग लप पर्दाखेरि मेरो घरमा ऋतु बसेको थिएन अरूको छोरीको जिन्दगी त्यत्रो वर्षौँ ल्याएर त नेपालमा ल्याएर बिजोग बनाउने अहिले डिभोर्स गर्छु अहिले तँलाई म यति दिन्छु त्यसले चाहेको के हो त्यसलाई त म के अरे त्यसले चाहेको के हो त्यसलाई त म दिन्छु जो व्यक्तिले आफ्नो श्रीमतीलाई दस हजार पैसा दिनु नसक्ने हैसियत नभएको व्यक्तिले के दिन्छु भनेर फुइलाउन लाच लाग्दैन यो ठाउँमा बसेर डिप्रेसनमा छ मान्छे अहिले लोग्नीले लगेर रियाक्सनहरू थुनायो लोग्नीले लगेर आफ्नो सालीलाई धम्की दिने तँलाई पनि गाई बनाइदिन्छु तँ नेपाललाई पनि तँलाई दस वर्ष रियाक्सन लगेर हालिदिन्छु भनेर धम्की दिनु उसले एउटा इन्डियाको केटीलाई एउटा सिक्किमको केटीलाई पवन खतेवाल त मेरो बुढी नै होइन एउटा टिभीमा टिपीमा एउटा मात्रै बिहे गरेको भन्ने कुरा गर्दै त्यसको अधिकार दस दस महिनासम्म कसरी त्यसले त्यहाँनिर के अरे उस रियाक्सनहरू राख्यो बेचेको ऋतुसँग मैले डिल गरेको ऋतुसँग के के प्रमाण छ तपाईँले कुन आजले तपाईँले भिडियो हाल्नु भयो मलाई सोध्नुहोस् तपाईँहरू त अब ल मलाई सोध्नु कसले सोध्नु होला सोध्नु ल ल सोध्नु मेरो घरमा अहिले यति धेरै टर्चर भइरहेछ हेर्नुहोस् है मैले अन्यायको विरोधमा लड्दाखेरि मैले आज योसम्म भोग्नुपर्ने अहिले योसम्म मैले देख्नु देख्नुपर्ने मैले तपाईँहरूको लागि गरेन होला कति कतिपायकलाई नगरेँ होला कति पाइक दाजुभाइहरूलाई त मैले आफ्नै दाजुभाइ जस्तो सोध्यो कति साइबर मेरो मुद्दा बढेर मैले मेरै घरमा ल्याएर मैले पत्रकार दाजुहरूलाई कति घरमा मेरो दाजुभाइ जस्तो सोध्यो मैले म दाजुभाइ नभएको मान्छे तपाईँले यतिसम्म गऱ्यो मेरो जिन्दगी यस्तो भयो <laughs> जो व्यक्तिको अहिले मैले यति धेरै माया यत्रो वर्ष दिएर माया गरेको व्यक्तिले मलाई कति सबैले थाहा छ ऋतुको कुरा सुनेर यसको यसको जिन्दगी मेरो बर्बाद भइरहेको छ नि अहिले होइन मैले पवन खत्रको पुीलाई यति मैले पैसामा डिलै गर्थेँ भने पवनसँग पैसामा डिलै गर्थेँ भने पवन खत्रको पुीसँग अहिले रुपियाँ छैन हेर्नुहोस् तपाईँहरू उसले लगाएको ड्रेस हेर्नु उसैको उसले बोकेको ब्याग हेर्नुहोस् एउटा महिला ऱ्याप सेन्डरबाट भागेर सडकमा छटपतेर बस्दाखेरि कति को क को, को, को महिलाले कति सहालोलाई सोध्नु सो त आफ्नो श्रीमान भन्छ नेपालको कलाकार नेपालको दुनियाँ दुनियाँलाई हँसाउने दुनियाँलाई गर्ने कलाकारको श्रीमती रोडमा भिजो प्रमाण ल्याउनुहोस् अनि रह्यो यो ऱ्याप सेन्डर <coughs> <coughs> डक्टरको अनुमति बिना किन राख्यो सुमिना खानुलाई त्यहाँ दस दस महिनासम्म किन राख्यो त्यहाँनिर डक्टरको अनुमति बिना किनकि हामी उसलाई पनि आज हामीले मुद्दा दर्ता गरेको छु त्यसको छानबिन हुनुपर्छ नेपाल सरकारले यस्तो कलाकार र यस्तो महिलाहरूलाई चाहिँ जसरी हुन्छ कारवाही गर्नुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु र भोलिदेखिबाट चाहिँ हामी माइती घर मण्डलमा हाम्रो न्यायको लागि र म जसरी भए पनि पवन खत्रको बुढीलाई चाहिँ म न्याय दिएरै छाड्छु र म सकोस् दाई मलाई दर्शकले रण्डी बनोस् भालु बनोस् मलाई आई डोन्ट नो मलाई मतलब छैन तर म सत्यको लागि लड्छु मसँग सत्यता छ होला मेरो विगतको कुरा लिएर कमी कमजोरी मेरो धेरै होला होइन त्यसको त्यो कुरालाई लिएर धेरै कुरा गर्ने भने यहाँ धेरैजना मान्छन् धेरै थरी थरीको मान्छे छन् उनीहरूको पनि विगतको कुरा धेरै कुरा आउँछन् यहीँ पत्रकार दाजुहरूको कति कुराहरू होला बाहिर आए पनि उनीहरू पनि विवादित हुन चाहन्छन् होइन हुन्छ होइन त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने तपाईँहरूले सत्य न्युज हालिदिनु होला प्रमाण बिनाको न्युज चाहिँ नहालिदिनु होला मसँग अहिले प्रमाण छ मैले प्रमाण लिएर आएको यो प्रेस मिट मेरो कारणले मेरो मैले चाहिँ मेरो कुरा राख्नु पाँ भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो प्रेस मिट राखेर मैले यहाँको अब भोइस नेपालको अब हाम्रो को को हुनुहुन्छ सरहरू हुनुहुन्छ होइन यो अफिसमा पनि मेरो धेरै योगदान छ म सिधै भन्न चाहन्छु र म चाहिँ के भन्छु भने आजको दिनदेखिबाट चाहिँ पवन खत्रोग्लाको लागि चाहिँ अब हामी चाहिँ कानुनी प्रोसेसबाट भए हरेक ठाउँबाट चाहिँ हामी प्रोसेस चाल्छु र सबैजना सिक्किममा भएको चेलीबेटी दिदीबहिनी दाजुभाइहरू चाहिँ तपाईँको सिक्किमको भएको दिदीबहिनीलाई मैले साथ दिएको छु सपोर्ट गरेको छु आज मैले सपोर्ट गर्दा गर्दाखेरि पनि मलाई आज यो खालको ब्लेम लगायो आज म यो ठाउँमा आउनु पऱ्यो मलाई बुझ्नुभयो नि तपाईँहरू किन चुप्रागेर बस्नुभएको मलाई धेरैजनाले धरानको राई समुदायबाट पनि मलाई धेरैले फोन गर्नुभएको छ शर्मिला तिम्रो साथमा हामी छु बढ भोलि हाम्रो केही नभए पचास साठीजना जति मान्छे चाहिँ मैती घर भण्डल हुनेछन् र हामी आग्रह गर्न चाहन्छु अझ पनि दिदीबहिनीहरू आउनुहोस् तपाईँको लोग्नीले को कोले पीडा दिएको छ को कोले के के गरेको छ त्यो सबै आउनु म भन्न चाहन्छु सबैलाई हामी एकजुट भएर हामी जम भन्न म चाहन्छु अहिलेसम्म मैले छोरी मान्छेको लागि न्यायको लागि लडेको थिएन जहिले पनि मैले पुरुषको लागि लड्दाखेरि पल्साको लागि लड्दाखेरि म जेल गइनँ कि भन्नुहोस् त मैले राम्रो काम गरेँ तपाईँले हेर्नु हुँदैन पल्साको लागि लड्दाखेरि मलाई रेखा थापाले मलाई चौबिस दिन जुन मेरो नाबालिका बच्चा सुत्ता मैले वान लाख रुपियाँ धरु तिर्यो अहिले मेरो केस टुङ्गेको छैन अदालतमा अहिलेसम्म तपाईँले मेरो राम्रो काम हेर्नु त मैले अस्ति भर्खर एउटा चेलीलाई मैले नेपाल झिकाएँ त्यो हेर्नु हुँदैन तपाईँले अरूको बच्चा ल्याएर मैले पालेको त्यो तपाईँले हेर्नुहुन्न तपाईँले त शर्मिला वाफेले कहाँ खान्छ कहाँ के गर्छ भन्ने कुरालाई मात्रै तपाईँले गर्नुभयो कि एउटा सडकमा हिँड्ने केटीले म सिधै भन्छु एउटा सडकमा हिँड्ने केटी एउटा बेबारी चाहिँ केही नभएको केटीलाई मैले घरमा ल्याएर पाल्दा आज मैले यो सब सुन्नु पर्ने यो सब देख्नु पर्ने मैले मलाई कतिजना मित्रहरूले साथीभाइहरूले भन्नुहुन्थ्यो मलाई त्यो केटी लिएर नहिँड्नुहोस् दिदी तपाईँसँग मिल्दैन त्यो केटीको लेभल तपाईँ नलिएर नहिँड्नुहोस् भन्दाखेरि मैले मेरो बहिनी हो मैले मेरो दुइटा बहिनीलाई पाख गरेर उसलाई मैले काखा गरेर हिँडेको थियो किनकि मेरो बहिनीहरूको पढाइ छ मेरो बहिनीहरूलाई म त्यसरी लिएर हिँड्नु मिल्दैन किनकि म एक्लै हुन्छ भनेर ऊ पढेको पनि छैन उसको नागरिकता जन्म त केही बनेको छैन भनेर चाहिँ मैले उसको नागरिकताको लागि पहल गर्नुपर्छ उसलाई मैले जसरी हुन्छ उसको नागरिकता झिक्नुपर्छ त्यतिसम्म मैले माया गर्ने मान्छे हो त्यो मान्छे मलाई धेरैले भन्थ्यो न हिँड्नु तपाईँ त्योसँग तपाईँको जिन्दगी हो नहुँदा आज त ऋषि धमलालाई फोन गरेर तपाईँको सम्पत्तिमा अरू केटालाई रजाइ गरेको छ ऋषि धमलले मलाई के चाहिँ सम्पत्ति दिएको छ के सम्पत्ति दिएको छ अहिलेसम्म ऋषि धमालले मलाई मेरो लगेको पैसा अहिलेसम्म त फिर्ता गर्न नसक्ने मान्छेले उसले मलाई के सम्पत्ति दियो होला त तपाईँहरू आफै भन्नु न बिहान मलाई रिसिदो भनेर फोन गरेर के भन्छ तिमीले त तिमी त अर्को केटासँग हिँडिहार रहेछ त उसले मलाई ल म कोसँग हिँडेँ अरू केटा छ मेरो स्वतन्त्र हुँदैन म सिङ्गल हो म जोसँग हिँड्नु पनि म पाउँछु होला थाना बाइकन कसैको अरूको बुढासँग मेरो अफेयर चल्न पुग्यो होला मैले थाहा पाएपछि यो कुरालाई होइन यस्तो भनेर म गलत पनि सहीलाई सही गलतलाई छुटाउन सक्ने मान्छे होला हो मेरो थाहा नपाएर मान्छेले कतिपय सर्वेला वाइबेसँग भेट्न पाए हुन्थ्यो लभ गर्न पाए हुन्थ्यो बिहे गर्न पाए धेरै सोचेको केटाहरू हुन्थ्यो होला मैले एक दुईजना केटाहरू होला मेरो पछि नलाग्ने होला मैले एकजनालाई चाहिँ मैले माया गरेको थिएँ त्यो अर्काको बुढा मेरो परेको हो तर मैले उसलाई छोडिसक्यो किनकि यो काण्ड आएको थिएँबाट के मलाई टेन्सन भयो नि त एउटा जीवनमा मान्छेले सत्यता बोल्नुपर्छ सत्य छ कि अहिलेको जमानामा बुझ्नु सत्य छ सत्यको लागि हामी लड्नुपर्छ म त्यो भन्छु र ऋतु बस्नेले बोल्दाखेरिको कुराहरू चाहिँ मलाई कतिपय कुराहरूमा बिस हजारमा पाउँछ उसको अनुहार छ बिस हजारमा बिग्रिने अनुहार छ उसको उसको हो दुई हजारमा बिग्रिने उसको अनुहार छ उसलाई भिडियो खेलाउँदाखेरि कति दिन्छ पवन खजुवा था थाहा छ एक रास सुत्छ उसँग अनि एक हजार रुपियाँ दिन्छ त्यतिमा ऊ भिडियो खेलेर आउँछ दिदी मसँग पैसा छैन दिदी मलाई पठाउ भाडा चाहियो दिदी मलाई स्याम्पू चाहियो सबै कुराको व्यवस्था मैले गर्थेँ उसलाई तर अहिले आएर उसले के बोल्यो शर्मिलो वाइबाले बिस हजारमा उसलाई बेच्यो उसको औकात हो ऊ यो नेपालको मोडल हो उसलाई बिस हजारमा केटाले किन्ने कुन चाहिँ लामा केटा कुन चाहिँ हो बौद्ध केटाले किन्ने त्यो प्रमाण छ प्रमाण ल्याउनुहोस् तपाईँहरू प्रमाण ल्याउनुहोस् प्रमाण लिएर तपाईँहरू प्रचार गर्नुहोस् तपाईँलाई मैले प्रचार नगर्नु म भन्दिनँ प्रचार गर्नु कतिजना मेरो दुश्मनहरू अहिले यो केसमा लागि परेको छ मलाई थाहा छ किनकि कतिपय चेलीहरूको उद्धार गर्न जाँदाखेरि मेरो कतिजनासम्म मेरो लफडा परेको छ त्यो कारणले गर्दा हुन्छ मान्छेको मान्छेको कमी कमजोरी हुन्छ त्यो कमी कमजोरी तपाईँले निकालिदिनु होला यदि म गलत छ भने मैले भनिहालेँ म भनिहालेँ मलाई मलाई बाँच्नु छैन सन्दर्भमा म यदि गलत छ भने अनि मैले ऋषि धमलालाई मैले उठ भने उठ बस भन्ने बस मैले भनेको एक म्याकुले त्यो पनि आरोप लागेको छ मैले कहिले भने त्यो कुराहरू चाहिँ प्रमाण छ जाँड खाएर जे पनि बोलिदिने जाँड खाएर यहाँ हिजो पनि त्यो मान्छे फ्रेसमा थिएन हामीलाई थाहा हुँदैन त्यो मान्छे कतिको फ्रेसमा हुन्छ भने र हिजो पनि उमा त्यो मान्छे राम्रोसँग फ्रेसमा बसिरहेको थिएन रह्यो कुरा र यो कुरा ऋतु रातिको दस बजे मेरो घरबाट दुईवटा झोला बोकेर रा, राति भागेपछि चाहिँ मेरो घरमा चाहिँ किन भागेको भनेर मैले सोध्न पाएँ कि न पाए? यति भन्नुहोस् तपाईँहरू कहाँ जानु लाग्यो तिमी भनेर मैले सोध्न पाएँ कि न पाएँ सोद्धाखेरि पवनले मलाई के भनेको तिमीलाई के मतलब भन्यो त्यो दिन उसको बच्चा फानी प्लानिङ थियो बच्चा हो भने प्लान अझै पनि हामी उ गर्न चाहन्छु होइन त्यो कारणले गर्दा परमानेन्ट अझै पनि हुन्छ अझै प्रमाण छ अझै हरेक कुराको प्रमाण प्रुगहरू आज हामी ल्याउँछौँ र यो कुरा पवन कतैसँग ल पर्दाखेरि मेरो घरमा ऋतु बसेको थिएन उसकै ज्वाइँकै कोलले को चाहिँ उसलाई मिलाइदिएको अरे सुटिङमा मिलाइदिएको अरे भन्ने कुरा आएको छ यहाँ होइन अनि मैले चाहिँ के भने ठिक छ पवन भनेको एउटा राष्ट्रिय खेलाडी हो होइन ऋतु जस्तो के के अरे राष्ट्रिय कलाकार के कलाकार मलाई कलाकार भन्न पनि घिन लागिसक्यो कलाकारको कालो कत्तु बाहिर आइसक्यो अहिले होइन होइन राष्ट्रिय खेला खेलाडी हो कि कलाकार भन्न पनि लाज लाग्दाखिसकेँ मैले त ऋतु राम्रो केटी होइन पवन खचौरा अहिले म सुनाउँछु पवन फजुरालाई के के भनेको रितुले भनेर के के प्लानिङ गरेको मलाई म अहिले तपाईँलाई यो मोबाइल मार्फतबाट सुनाउन चाहन्छु त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने यो चाहिँ होटेलको फुटेज होइन यो तपाईँले देख्नुभयो होला ऋतु र माकुर र सँगै निस्केको होटेलको फुटेज यो होटेलसँग मेरो मिलामत त फेरि केही छैन फेरि यो होटेलमा मलाई माकुरी आफैले बोलाएको थियो त्यतिखेर के भनेर बोलाएको थियो भने अँ रक्सी आएर मलाई मेरो पुरीले मलाई मुद्दा हाल्यो सर आउन मलाई बचाऊ भन्दाखेरि म उसको होटेलमा गएँ होटेलमा जाँदाखेरि यो होटेल मैले चिनेको अनि यो होटेलसँग हिजो मैले पुलिसलाई कनेक्ट गर्दाखेरि सर मेरो जिन्दगी नै बर्बाद हुन लाग्यो यस्तो यो कारणले मलाई प्रमाण चाहियो सर भनेपछि मैले पुलिसलाई भनेपछि यो होटेलको प्रमाण मैले पाएको हो र होटेलवाला सौ पनि बाहिर आउनुभएको छ उहाँसँग पनि इन्टरभ्यू लिन सक्नुहुन्छ तपाईँहरूले र म यति गलत छ भने प्लिज प्रमाण प्रमाणसहित तपाईँले हाल्नु सक्नुहुन्छ मलाई कारवाही गर्नु सक्नुहुन्छ मैले यत्रो काम गर्दाखेरि मैले यति धेरै मान्छे एउटा बहिनी छ माया थकुरी भने होइन बौद्धको बेलामा बौद्धमा गएर पछाडि पारेर बसेको मलाई त्यतिखेर पुलीले के भनेको स्वयम्जी अहिले कोही मान्छे आएन तपाईँले लगिदिनुहोस् भनेर मैले साइन गरेर मेरो घरमा ल्याएर पाँचौँ वर्ष पाल्यो अहिले अहिले आफ्नो बिजनेस गरेर खाँछ कहिले पनि मलाई दोष आएन होइन मैले कति पीडितलाई ल्याएर राख्यो कोहीले पनि मलाई दोष आएन यो केटीले मलाई यतिसम्मको मलाई ब्लेम लगायो होइन यो कुराको सब छानबिन हुनुपर्छ र आजदेखि पनि म प्रेस मिटलाई के भन्न चाहन्छु भने यदि उहाँले प्रेस मिट गर्न चाहनुहुन्छ चा भने शर्मिलाको विरोध प्रमाण लिएर आऊ भन्नु बिना परमान बिना परमाण भिडियो हाल्नुभन्दा अगाडि एकचोटि सोच्नु होला म कसैलाई दुःख दिन चाहन्न यही पत्रकारले गर्दाखेरि शर्मिला वाइ वा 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 भनेर चिनेको यही मिडियाले गर्दा भोलि गर्दा गर्दा हामी चाहिँ नराम्रो नहोस् भन्न चाहन्छु कुनै पनि प्रमाण कुनै पनि आधार छ भने तपाईँहरूले मजाले भिडियो हाल्न पाउनु सक्नुहुन्छ कुन भिडियो हाल्दाखेरि सही हुन्छ कुन भिडियो गलत हाल्नुपर्छ अरे त्यो मैले तपाईँहरूलाई सिकाउनै पर्दैन तपाईँहरू आफै पत्रकार हुनुहुन्छ होइन ऋतुले बोलेको कुरा कति सत्य हो कति गलत हो भने भन्ने कुरा त तपाईँहरू आफैलाई थाहा छ त्यो कारणले म अझ पनि के कुरा भन्न चाहन्छु भने यो लोग्ने सहनीको केस हो होइन पवन खतेला र सुमिना खानुङको केस हो र उनीहरू यदि मिल्न चाहन्छ भने पनि मिलोस् मलाई मतलब छैन सुमिनाले चाहिँ अब कुनै हालले पनि डिभोर्स नदिने भन्ने कुरा छ है यो फेरि बिहान पनि उसले वकिलसँग सल्लाह गरिसक्यो ऊ नेपालको केटी होइन ऊ सिक्किमको हो उसलाई नागरिकता दिलाइदिनु पऱ्यो उसलाई सबै कुरा दिलाइदिनु पऱ्यो अब डिभोर्स हुँदैन अरूको छोरीको जिन्दगी त्यत्रो वर्षौँ ल्याएर त नेपालमा ल्याएर बिजोग बनाउने अहिले डिभोर्स गर्छु अहिले तँलाई म यति दिन्छु त्यसले चाहेको के हो त्यसलाई त म के अरे त्यसले चाहेको के हो त्यसलाई त म दिन्छु जो व्यक्तिले आफ्नो श्रीमतीलाई दस हजार पैसा दिन नसक्ने हैसियत नभएको व्यक्तिले के दिन्छु भनेर फुइलाउन लाज लाग्दैन यो ठाउँमा बसेर लाज लाग्दैन एउटा कलाकार भन्छ अनि आफ्नो श्रीमतीलाई चाहिँ ऱ्यात सेनामा राखेर रा चाहिँ अरू केटीलाई भुँडी बोकाउनु दिने त्यस्तोलाई लाज लाग्दैन इज्जत छैन कतिसम्मको कुरा गरेको छ यो मान्छेले कतिसम्मको फ्रड गरेको छ उसको आँखा हेर्नुहोस् न तपाईँहरू म्याकुरीको कतिसम्म झुट तपाईँले सोध्नु भएन शर्मिलालाई आरोप लगाउनुभन्दा अगाडि तपाईँले के प्रमाण छ भने उसले भन्नु सक्नुभयो मैले हिजो एउटा उसको पोस्ट के गरेको थिएँ के गरेको थिएँ भने एउटा फेसबुकमा उसले मलाई च चलाएपछि मैले हिजो छ भने आइजे भन्दाखेरि यो पोस्ट हटाउनको लागि रितु बस्नेले मलाई म्यासेज गरेको गरेको छ होइन म्यासेज गरेको छ म हटाउँदिनँ किनकि उनीहरूले मलाई ब्लेम लागेको हो नि त कता मैले दस हजार बिस हजारमा मान्छे बेच्न सुत्न पठाएर भन्ने कुरा जस्तो खालको आरोप जस्तो घिनलाग्दो शब्दहरू बोलेको छ नि त्यो कुराको त प्रमाण चाहिन्छ होला नि ऋतुले कति सही बोल्छ कति गलत बोल्छ भने तपाईँलाई थाहा छैन एउटा कुर्सी पाउनु हुँदैन त्यो केटी एउटा कुर्सी पाउनु हुँदैन त्यो केटी कुर्सीमा पुरै लटक लटक हलेर त्यो सेक्स भिडियो बनाएको बनाउँछ त्यस्तो आइमेको तपाईँको कुरा सुन्ने तपाईँहरूलाई थाहा छ था। त यो कुराहरू त तपाईँलाई राम्रोसँग यो कुराहरू थाहा छ उसले गलत बोलिरहेको छ अनि कतिपय पत्रकार दाजुभाइलाई थाहा छ कि ऋतु गलत हो ऋतुले हाम्रै अगाडि प्रेस के अरे बच्चाको प्रेग्नेन्सी त्यहाँ टेस्ट गरेको हामी थाहा छ भने त पत्रकारहरूलाई पनि थाहा छ नि यहाँ कुरा त तर त्यहाँनिर शर्मीलाई वाइफले कुने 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 अब पच्चिस लाख डिल गरेको कुनै अडियो कुनै रेकर्ड कुनै म्याच त हुन्छ नि त्यो पनि छैन त्यो पनि छैन मुखले जे बोल्दा पनि हुने हो अब मुखले जे बोल्दा पनि हुने हो भने त हामी पनि जे पनि बोलौँ न त जे पनि गर्दै हिँडौँ न त पबले त मलाई यो गर्यो त्यो गर्यो भने अब म बोल्दै हिँडौँ अब मुखको आधार हुन्छ र नेपाली जनताहरूलाई त म के भन्न नि तपाईँहरूले सत्य कुरा केही बुझेको छैन वास्तवमा भन्नुपर्दाखेरि म्याकुरीको बुढी पीडित हो अहिले डिप्रेसनमा छ मान्छे अहिले लोग्नीले लगेर लो ऱ्याक्नेर थुनायो लोग्नीले लगेर लो आफ्नो सालीलाई धम्की धम्किदिने तँलाई पनि गाई बनाइन्छु तँ नेपाललाई पनि तँलाई दस वर्ष ऱ्याक्सन लगेर हालिदिन्छु भने धम्की दिने उसले एउटा इन्डियाको केटीलाई एउटा सिक्किमको केटीलाई यहाँ उसको कोही नभएर नि त अहिले त नेपालमा त उसलाई बाँच्न कति सजिलो भयो मैले जुन दिन त्यो दिनमा उनीहरू आफै आएर यहाँ प्रेस मिट गरेँ त्यसपछि दिदी मलाई बाँच्ने आड आयो अब मलाई कसैले छुँदैन कति खुसी भयो अहिलेसम्म मान्छे राम्रोसँग खाना खान सक्दैन त्यो केटी अहिलेसम्म डिप्रेसनको औषधी खाएर बसिरहेको छ अनि उसले भन्छ मेरो बच्चा हुँदैन भन्न लाज लाग्दैन दुइटा बच्चा एपोर्सन गराएको श्रीमती यहीँ छ दुईवटा बच्चा भएको दुइटा बच्चा एपोर्सन गराएको उसले श्रीमती यहीँ छ श्रीमतीलाई सोध्नु यो कुरा अहिले फेरि उसको श्रीमतीले पनि झुटो बोल्यो भने यहाँ परमान छ है फेरि यो परमान चाहिँ झुटो हुँदैन मैले त के अब त मलाई कति डर लाग्यो भने भित्ताको पनि अहिले क्यामेरा छ कि भन्ने डर लाग्छ अहिले मेरो घरतिर वरिपरि सबैजना मलाई फसाउने मान्छे छ भने मलाई झसङ झसङ हुन्छ मेरो घरमा अहिले राति मलाई बैसेँ मेरो सानो नानी छ त्यो बच्चाले भन्छ मम्मी तपाईँलाई म्याकुरी मामा र ऋतु माइजूले तपाईँलाई त कति नराम्रो भनेको भन्छ मेरो छोलीले मलाई त्यस्तो भन्छ मलाई कति पीडा हुन्छ मेरो पाँच वर्षको छोलीले मलाई त्यस्तो भन्दाखेरि तपाईँहरू आफै भन्नु त त्यो बच्चालाई लगेर उनीहरूले सेपी डेङ्गुमा हालेर मार्ने रे अनि मलाई फसाउने भने योजना गराउने हो त त्यो नैतिकता छैन तिनीहरूसँग तिनीहरूको पो आफ्नो पेटभित्रको बच्चा मेरो होइन ऋतु चाहिँ मेरो घरमा यो अरे मसँग फिल्म खेल्ने केटी हो अरे के अरे त्यस्तो हो भन्ने त त्यस्तो हो भन्ने त मसँग हरेक कुराको म्यासेज छ मलाई म्याकुरीले सुरुमा म पनि ऋतुबाट पीडित हो भनेर मलाई म्यासेज गरेको छ ऋतु मसँग यसरी आयो शर्मिला मेरो यसरी रिलेसन बस्यो मलाई तिमी जस्तो केटीको आवश्यक छ तिमी जस्तो केटी पायो भने म चाहिँ बिहे नै गर्छु भनेको म्यासेज हेर्नुहोस् यहाँ यो झुटो हो भने मलाई तपाईँले जे भन्छ त्यो कारवाही गर्नु मलाई उ यहाँ म्यासेज हेर्नु मसँग बिहे गर्ने भने उसले तिमी चाहिँ मेरो बुढी हो भनेर म्यासेज गरेको मैले गरेँ नि उसले मलाई ब्लक गरेको छ है म्याकुरी हेर्नुहोस् यो यो म्यासेज हेर्नु उसले मलाई ब्लक गरेछ मैले उसलाई के अनि हिजो उसले मिडियामा उसले हिजो मिडियामा के बोलेको छ भने होइन उसले अब यतिसम्म के भने शर्मियालाई मैले प्रपोज गरेँ नि उसले एउटा राम्रो काम तँलाई लास लाग्दैन तसोको नै त छैन तँ त डिसिप्लिन हो कि तँ त डिसिप्लिन भने तसँग छँदैछ तँ त मेन्टली हो कि जस्तो लाग्यो कि मलाई त्यो भएर म पत्रकार दाजुभाइहरूलाई के भन्न चाहन्छु भने म्याकुरी ऋतु बस्ने शर्मिला वाइबा <laughs> अनि म्याकुरीको श्रीमतीलाई राखेर रा, यही ठाउँमा प्रेस मिट गरौँ फेरि अब फेरि गरौँ नत्र त एक्लै एक्लै अब हामी पनि इन्टरभ्यू दिँदिन उनीहरू पनि नलिनु नजानुहोस् अब अन्तिम इन्टरभ्यू भएको हो भने होइन हामी पनि अन्तिम हो तर तपाईँहरूलाई अझै ऊ गर्नुको लागि पर्मानेन्ट गर्नुको लागि चाहिँ म यहाँ बस्छु त्यो म्याकुरी के अरे त्योको नाम स्याकुरी त्यो यहाँ बस्छ उसको श्रीमती बस्छ त्यहाँ रितु बस्छ ऋतु यहाँ बस्छ ऋतुसँग म फेस गर्न चाहन्छु कि मेरो अगाडि हजुर <coughs> ए तपाईँहरूको पत्रकारको यति के तपाईँहरूले पत्रकारी नै गर्नुभएको भयो भने ल्याउनुहोस् तपाईँहरू म खुल्याम तरिकाले म आउन चाहन्छु मिडियामा यदि मेरो गलत छ भने प्लिज मैले तपाईँलाई हातै जोडिसकेँ यदि मेरो गलत काहीँनिर सरमिन गलत गरेको छ भने लगेर थुन्नुहोस् एउटा महिला न्याय अन्याय परेको बेलामा मैले साथ दिनु मेरो गलत हो हो एउटा रियाजेटरबाट भागेर होट के अरे त्यो के अरे के अरे सटरमा गएर सुधेर त्यो फोहोर पानी खाएर बसेको त्यो मैले सहयोग गर्नु त्यो मेरो गलत हो रातभरि सुत्दैन त्यो केटी रातभरि छटपट गर्छ अझ मेरो बुढा त्यस्तो होइन अझ मेरो बुढा त्यति राम्रो अझ नक्कली सुन ल्यायो भन्छ सक्कली सुन्दौ उसले जाड खाएर बेच्दैछ हो भन्या न सक्कली सुन्दौँले जाड खाएर बेच्दैछ न सुनको बिल यहाँ हामीसँग छ अहिले उसलाई त पुरा होस्मा नबनाएर सिभिल हस्पिटल लान्छु भनेर उसको ज्वाएर उसले के प्लानिङ गरेर थाहा छ होस् मलाई तपाईँलाई हामी चार पाँचजना कलाकार त्यो जुन के के भन्ने कलाकारहरू आएर उसलाई जराक जुरुक समाएर ऱ्यापसेन उसको माइती खलालाई किन नबोलाएको ऱ्याप सेनालाई अहिलेसम्म दस दस महिनासम्म के भनेर राखेको ऱ्यापमा के भनेर राखेको ऱ्यापमा त दस महिनासम्म ऱ्यापमा के भनेर राखेको कसको अधिकारले राखेको पवन खतेवाल त मेरो बुढी नै होइन एउटा फि टिभीमा एउटा मात्रै बिहे गरेको भन्ने कुरा गर्दै त्यसको अधिकार दस दस महिनासम्म कसरी त्यसले त्यहाँनिर के अरे उसको ऱ्यापसेन राख्यो किन राखेको मान्छेलाई यातना किन दिएको एउटा छोरी मान्छेलाई अनि उसले भन्छ त्यहाँभित्रको स्टाफसँग कुनै उसलाई उसलाई पनि ब्ल्याकमेलिङ गरेर त्यहाँबाट भागेछ no, नो होइन होइन रेकर्ड छ सा हामीसँग त्यो पनि सुनाउँछु त्यो पनि समय आएपछि सुनाउँछु नि अहिले सुनाउँछु त्यो जस्तो गरेर म भार र बोल्दिनँ मसँग त प्रमाण म हिजो दिनभरि प्रमाण अँ परमान अँ परमाणसहित म लिएर आउँछु त्यो कारणले गर्दा म उसलाई के भन्छु भने सिधा पवन खतेवडालाई चाहिँ तिमी यदि सत्यता थियो भने यदि तिमी सत्यता थियो भने तिमीले अहिलेसम्म अदालतमा किन मुद्दा नहालेको त मेरो बुढी चाहिँ बेमान मेरो बुणीगो, मेरो बुणीगो ना ना। हो मेरो बुढीको मेरो बुढीको चरित्र ठिक छैन म उसँग बस्न सक्दिनँ मैले उसलाई कोदार्यो भनेर उसले जुन अहिले मिडियामा बोलेको छ नि सरहरू उसले किन त्यतिखेर उसले गर्नु ऊ त कलाकार हो नि ऊ त दुनियाँलाई हाँसाएर दुनियाँलाई छाडा शब्द बोलेर भाइरल भएको कलाकार होइन अनि कति बाहेक साथीहरूले चाहिँ के भन्छ के अरे म्याकुरू भनेको राष्ट्रिय कला कुन एङ्गलले तपाईँ राष्ट्रिय कलाकार देख्छु भन्नु त बसपार एरियामा लगेर एउटा दुई कडीको औकातमा खेल्सँग सुत्नेलाई कसरी तपाईँले राष्ट्रिय खेलाडी कलाकार भन्नुभयो भन्नुहोस् त त्यो हो कलाकारको दायित्व आफ्नो श्रीमती चाहिँ बाहिर के अरे उसमा के अरे पिँढीमा त्यो गुवाँ गुवाँ रोएर बस्थेँ मलाई मेरो ज्यान बचा भनेर ऊ चाहिँ अरू केटीहरूसँग रङ्गिलो मना कस्तो कलाकार हो